नमस्कार। नमस्कार, मेरो नाम सुगालाल चौधरी। म सुनसरी जिल्ला महानगरपालिका नम्बर 13बाट आएको हो। यहाँ किन आउनु भएको थियो? श्रीमतीको उपचारको लागि। के भयो त्यसो? यहाँ चाहिँ बताइदिनुहोस् न, के समस्या लिएर यहाँ हाम्रो शुद्धिग्राममा आउनु भएको थियो? विशेष गरेर अब सीए को समस्या थियो। सीए भनेको के? अब ग्रामीणलाई गाठाको थियो। अब त्यसलाई सीए भन्दाखेरि बुझ्नु भएको छ। अनि उपचार भयो? कति दिन उपचार गर्नु? उपचार आज 15 दिन हो। आज 15 दिन। अनि उपचार पछि कस्तो परिणाम छ त? परिणाम राम्रो छ। राम्रो छ। के भएको थियो? गोलीगाठा हात सुनिएको थियो, यहाँ पनि घाँटीमा पनि सुनिएको थियो? घाँटीमा थियो। अरू कहाँ थियो? हातमा पनि थियो। हातमा पनि डल्लो थियो। अहिले के डल्लो छ? डल्लो हरायो? छैन त, छैन। अनि अरू के थियो? जब तपाईँ घाँटीमा जुन बेला पनि मैले देखाइदिएछ हात राख्नुहुन्थ्यो होइन र? त्यो त अब शान्त भयो अलिकति। अब 15 दिन भयो आज। अरू क्या दिन 1 हप्ता पछि अनि अहिले शान्त छ नि रोग त? अहिले शान्त छ। प्रसन्न हुनुहुन्छ? प्रसन्न। अब यहाँबाट गएपछि अरूलाई के सन्देश दिनुहुन्छ? यस्तो दीर्घ रोगहरूलाई चाहिँ राम्रै उपचार भइरहेको छ भन्ने सन्देश हुन्छ। ठिक छ। अनि यहाँ तपाईँले उपचार गर्दाखेरि के सेवा मन पर्यो हजुरलाई? के यहाँ जुन थेरापीहरू जुन गर्यो नि हामी, कुन थेरापी हजुरलाई मन पर्यो? थेरापी त अब सबै जसो मनै पर्यो। सबै मन पर्यो। यहाँका डाक्टरहरू र यहाँका स्वास्थ्य कर्मीहरू कस्ता छ? सेवा भावले गर्दै हुनुहुन्छ। सेवा भावले गर्दै हुनुहुन्छ। राम्रै गर्दै। यहाँ त प्रसन्न हुनुहुन्छ। खुसी छु।